नमस्कार, ग्लोबल न्यूज मा स्वागत छ। म नारायण तिमल सना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। कांग्रेस संसदीय दलको नेतामा फेरि पनि देउवा निर्वाचित। संस्थागत निर्णय नगरे विद्रोह गर्ने गगन थापाको चेतावनी। कांग्रेस बाहेकका सबै दलमा भएन संसदीय दलका नेताको चुनाव। गुपचुप सर्वसम्मत चयन, माओवादीमा पनि उही निहेती। राष्ट्रपतिसँग शपथ लिएसँगै संसदका ज्येष्ठ सदस्य जबराले गरे कार्यभार ग्रहण। सांसदको शपथ अघि भोलि सर्वदलीय बैठक। रुद्रमती किनार स्थित देवीनगरमा काठमाडौँ महानगरले थाल्यो अवैध संरचना भत्काउन। 16 रोपनी जग्गा मिथिएको दाबी। र नेपाल सुपर लिग फुटबलको दोस्रो संस्करण आगामी वर्षको असोज कार्तिकमा 10 टिम सहभागी हुने। नेपाली कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा विजयी हुनुभएको छ। महामन्त्री गगन थापालाई पराजित गर्दै देउवा नेता निर्वाचित हुनुभएको हो। नेता चयन भएपछि देउवालाई प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। अब पराजित थापाले भने पार्टीभित्र संस्थागत निर्णय नगरी सत्ता भागभन्डा गरे अस्वीकार गर्ने चेतावनी दिनुभएको छ। कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा विजय भएका छन्। प्रतिस्पर्धी गगन थापालाई पराजित गर्दै देउवा दलको नेता चयन भएका हुन्। देउवा थापा भन्दा दोब्बर बढी मतसहित नेता चयन भएका हुन्। 89 मत मध्ये थापाले 25 मत पाउँदा सभापति देउवाले भने 64 मत पाएका छन्। दलको नेतामा निर्वाचित भएपछि सभापति देउवाले पार्टीलाई एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। देउवाका प्रतिद्वन्दी तथा कांग्रेस महामन्त्री गगन थापाले भने दलको नेताको निर्वाचनको परिणाम अपेक्षाकृत नरहेको भए पनि निराश नहुने बताएका छन्। महामन्त्री थापाले सत्ता भागबण्डाका बारेमा पार्टीभित्र छलफल नभई बन्द कोठामा हुने सहमति नमान्ने चेतावनी समेत दिएका छन्। मतदाताहरूसँग एउटा वाचा गरे, त्यो वाचामा म उभिनु पर्थ्यो, म उभिएँ। मलाई सबभन्दा खुसी त्यो कुरामा छ कि मलाई मेरो मतदाताहरूले यहाँ उभिन सक्ने भविष्य दिनुभयो र मैले उहाँहरूसँग गरेको वाचा पुरा गर्नका निम्ति मैले आफ्नो प्रयत्न गर्न सकेँ। स्वाभाविक रूपमा मेरो अपेक्षा, मेरो अरू सांसद साथीहरूले पनि आफूले गर्नुभएको वाचालाई सम्झनुहुन्छ भन्ने थियो। सायद यदि यो बेलामा त्योभन्दा अरू कुराको सम्झना अथवा आफ्नो पार्टीभित्रका आफ्ना अरू कुराहरू, आफ्ना उहाँहरूको निर्णयका केही आधारहरू थियो होला, त्यसमा मैले प्रश्न गर्नु पनि मिल्दैन। सबैले आफ्नो मत प्रयोग गरेको हो, तर मैले मेरो निरन्तर रूपमा मेरो आफ्नो प्रयत्न लगातार मैले गरिराख्ने म गरिराख्छु। नेपाली कङ्ग्रेसको मेरो आफ्नो काम पनि गर्छु, नयाँ निर्वाचित हुनुभएको दलको नेतालाई मद्दत पनि गर्छु, सहयोग पनि गर्छु। तर किन नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व पाउनुपर्छ भन्ने कुराको सन्दर्भमा त्यो लगातार लागि संस्थापन इतर समूहबाट दलको नेतामा डाक्टर शेखर कोइराला समेत उम्मेदवारी दिने तयारी गरेको भए पनि अन्तिममा भने महामन्त्री थापाका पक्षमा सहमति जुटेको थियो। यता संस्थापन समूहमा भने सभापति देउवाको एकल उम्मेद्वारी परेको थियो। देउवालाई 14 महाधिवेशन अघि संस्थापन इतर समूहको नेतृत्व गरिरहेका वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको समेत समर्थन थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटाको रिपोर्ट। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको संसदीय दलको नेतामा निर्वाचित भएर प्रधानमन्त्रीको लागि फेरि ढोका खोल्नु भएको छ। नेपाली कंग्रेसमा लामो समयदेखि नेतृत्व पदमा रहनुभएका सभापति देउवा छैठौं पटक संसदीय दलको नेता बन्दै छैठौं पटक नै प्रधानमन्त्रीका लागि ढोका खोल्नु भएको हो। औपचारिक रूपमा 2022 सालमा सुदूरपश्चिम विद्यार्थी संघबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पुनः संसदीय दलको नेता बनेका छन्। नेपाल विद्यार्थी संघको संस्थापक सदस्य हुँदै 2028 सालमा सभापति बनेका देउवा क्रमशः पार्टीभित्र बलियो पकड बनाउँदै आफ्नो राजनीतिक यात्रालाई
अगाडि बढाएका हुन्। सभापति देउबाको यो सँगै छैटौं पटक पार्टीको संसदीय दलको नेता बनेका छन् भने छैटौं प्रधानमन्त्रीका रूपमा पनि उनले ढोका खोलेका हुन्। यससँगै 2051, 2058, 2063, 2072 र 2074 सालमा समेत संसदीय दलको नेता निर्वाचित भएका देउबाको राजनीतिक यात्रा भने 6 दशक लामो छ। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिएका देउवा डडेलधुराको आशीग्राम 5 रुवा खोलामा जन्मिएका हुन्। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर र कानूनमा स्नातक गरेका देउवा राजनीतिक शास्त्रमा लन्डन स्कुल अफ इकोनोमिक्सका रिसर्च फेलो समेत हुन्। 2048, 2051, 2056, 2074 र 2079 संसदीय निर्वाचनमा डडेलधुराबाट निर्वाचित उनी 2064 र 2070 भएको संविधान सभा निर्वाचनमा डडेलधुराका साथै कञ्चनपुर र कैलालीबाट समेत विजयी भएका थिए। 2048 गृहमन्त्री बनेका देउबाले पहिलो पटक 2052, दोस्रो पटक 2058, तेस्रो पटक 2061, चौथो पटक 2074 र पाँचौ पटक 2068 लगातार प्रधानमन्त्रीको रूपमा आसिन्छन्। अर्कोतर्फ गत मक्सिर 4 गते सम्पन्न निर्वाचनपछि काङ्ग्रेस सबैभन्दा ठूलो दल बनेको र संसदीय दलमा देउबाले महामन्त्री गगन थापालाई पराजय गर्दै संसदीय दलको नेता बनेसँगै छैटौं पटकको प्रधानमन्त्रीको रूपमा पनि देउबा नै आउने निश्चित देखिएको छ। आफ्नो राजनीतिक यात्रामा अनेक आरोह अवरोह झेल्दै अनवरत रूपमा सक्रिय देउबाले पार्टीभित्रको कलहसँगै 2059 सालमा काङ्ग्रेस विभाजन गरी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी गठन गरेका थिए। प्रधानमन्त्री पद सम्हालेकै समयमा राजा ज्ञानेन्द्रले असक्षमको संज्ञा दिँदै पदच्युतमा परेका देउबा पुनः ज्ञानेन्द्रले नै प्रधानमन्त्री बनाएका व्यक्ति समेत हुन्। प्रजातान्त्रिक आन्दोलनका क्रममा पटक पटक गरी 10 वर्ष कारागार जीवन बिताएका 76 वर्षीय देउबाको सभापतिमा यो दोस्रो र काङ्ग्रेसको विधान अनुसार अन्तिम कार्यकाल पनि हो। ग्लोबल टेलिभिजनका लागि सुदर्शन आचार्यको रिपोर्ट। यता संसदीय दलको नेता छान्ने क्रममा नेपाली कङ्ग्रेस बाहेकका दलहरू लोकतान्त्रिक अभ्यासको पालना गर्न सकेनन्। दोस्रो ठूलो दल बनेको नेकपा एमालेमा मात्र नभएर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पार्टीमा समेत आन्तरिक लोकतन्त्रको अभ्यास हुन सकेन। बुधबार सम्पन्न काङ्ग्रेस संसदीय दलको चुनावमा सभापति शेरबहादुर देउबा 4 पटक नेता चयन भएका छन्। महामन्त्री गगन थापालाई पराजित गर्दै सभापति देउबा नेता चयन भएका हुन्। योसँगै 6 पटक प्रधानमन्त्री बन्न उनलाई बाटो खुलेको छ। काङ्ग्रेसले आन्तरिक लोकतन्त्रको अभ्यास गर्दै दलको नेता चयन गर्न चुनाव गरेको हो। चुनावमा पक्ष विपक्षमा बाँडिएका नेताहरूले लोकतान्त्रिक अभ्यासपछि गठबन्धनलाई सबल बनाएर अघि बढ्ने बताएका छन्। जनताले मत दिँदै गर्दा जुन विश्वासले गठबन्धनलाई दिएका छन् त्यो गठबन्धनलाई दायाँ बायाँ हुन नदिकन जनताको माझमा जाँदा चाहिँ एउटा गठबन्धन प्रस्ताव गर्ने सरकार बनाउने बेलामा चाहिँ फेरि अन्त अन्ततिरमै पनि नहलमलिकन एक ठाउँ उभिएर मुलुकको प्रधानमन्त्री, देशको गरिमामय पद राष्ट्रपति, सभामुख यी सबै विषयहरूमा चाहिँ एउटा साझा दृष्टिकोण बनाएर जानुपर्दछ। काङ्ग्रेसले दलको नेता चयन गर्न चुनाव गरेको भए पनि दोस्रो ठूलो दल नेकपा एमालेमा भने अध्यक्ष केपी शर्मा ओली संसदीय दलको नेतामा सर्वसम्मत चयन भएका छन्। पार्टीको महाधिवेशनमा अध्यक्षमा उम्मेद्वारी दिएका घनश्याम भूषाललाई चुनावमा टिकट नै नदिएपछि दलको नेतामा ओली विरूद्ध प्रतिस्पर्धा गर्न कुनै पनि नेता अग्रसर भएनन्। तर उपाध्यक्ष अष्टलक्ष्मी साक्य भने अहिलेसम्म अध्यक्ष ओलीको विकल्प एमाले नखोजेको र भावी महाधिवेशनमा युवाहरूसँग स्वच्छ प्रतिस्पर्धा गर्न तयार रहेको बताउँछिन्। अहिले चाहिँ नि हामीले केपी ओलीलाई नै सर्वसम्मत नेता र आदरणीय नेता, किन उहाँकै नेतृत्वबाट अब मिलेको भए हाम्रोमा पनि अलिकति पार्टी नफुटेको भए होइन, अब पुरानै नेताहरू एक ठाउँमा भइदिएको भए बेग्लै हुन्थ्यो, अहिले सबै दोस्रो खालको भयो नि त पुस्ता होइन। त्यसो भएको हुनाले पनि दोस्रो खालको त के भन्नु, राजनीति अलिकति तलमाथि मात्रै हो होइन, त
तर अब नेतृत्व गरिरहँदाखेरि चाहिँ नि अब हामीले अहिलेलाई उहाँको विकल्प अहिले सोचे हामीले नसोचेकै हो। यता संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल दलको नेता बन्ने निश्चित छ। पार्टीमा हालसम्म प्रचण्डको प्रतिस्पर्धी कोही नभएकाले उनी निर्विकल्प संसदीय दलको नेता चयन हुने निश्चित नै छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने, नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष राजेन्द्र लिङ्देन, जसपामा अध्यक्ष उपेन्द्र यादव, लोसपामा अध्यक्ष महन्त ठाकुर र जनमत पार्टीबाट अध्यक्ष सीके राउत निर्विकल्प संसदीय दलको नेता चयन भइसकेका छन्। काँग्रेसभित्रको चुनावलाई नेताहरूले भने लोकतन्त्रको सुन्दर अभ्यासका रूपमा व्याख्या गरेका छन्। को जुन पुस्तान्तरण र हस्तान्तरणका कुरा पनि यहाँ धेरै आए, अब त्यो पनि अहिले चाहिँ तल्लो लेभलमा र मझौला लेभलमा यो व्यापक रूपमा चेन्ज भइरहेछ। तर जहाँसम्म टप लेभलको कुरा छ, यो मुलुक हाँग्ने कुरा, देश चलाउने कुरा, सबै पार्टीलाई मिलाएर लाने कुरा, सबै राजनीतिक दलहरूलाई मिलाएर लिएर गएर चाहिँ भोलि सरकार सञ्चालन गर्ने कुरा र मुलुकलाई निकास दिने कुरा, समृद्धिका जनताका समृद्धि कुरा, यो चाहिँ गफ लाएर मात्रै हुँदैन। यो चाहिँ एउटा परिपक्व नेतृत्व, सबल नेतृत्व, अनुभवी नेतृत्व, सबैलाई मिलाएर जानुपर्ने नेतृत्वको आवश्यकता छ भन्ने कुरा पनि यो निर्वाचनमा मत जाहेर गरेको हिसाबले त्यो कुरा पनि देखिएको छ। काँग्रेसभित्र मात्रै दलको नेता चयनका लागि चुनाव भएपछि कतिपयले भने पार्टीहरूभित्र आन्तरिक लोकतन्त्रको अभ्यास हुन नसकेको रूपमा अर्थ लगाएका छन्। लोकतान्त्रिक व्यवस्थामा पार्टीहरूभित्र समेत आन्तरिक लोकतन्त्रको अभ्यास हुँदा त्यसले व्यवस्थालाई बलियो बनाउने विश्लेषकहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा पूजा गिरी, काठमाडौँ। नेकपा एमाले नयाँ सरकारको नेतृत्व गर्न नचाहे पनि संसदमा दरिलो प्रतिपक्षको भूमिकामा रहने बताएको छ। चुनावी परिणामको समीक्षा गरिरहेको एमाले पाँच दलीय गठबन्धनका कारण अपेक्षित परिणाम आउन नसकेको बताइरहेको छ। तर उसले समानुपातिक मतलाई ठूलो उपलब्धि छानेको छ। त्यस्तै अहिलेको गठबन्धनले मुलुकमा राजनैतिक अस्थिरता पैदा गरेको आरोप समेत एमाले लगाइरहेको छ। मङ्सिरमा सम्पन्न चुनाव अघि बहुमत सहित आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने जिकिर गरेको एमाले चुनावमा सोचे अनुरूप नतिजा ल्याउन नसकेपछि प्रमुख प्रतिपक्षमा बस्ने निष्कर्ष निकालेको छ। एमाले यति बेला न सरकार निर्माणका लागि पहल गरिरहेको छ, न उसलाई सरकारको नेतृत्व लिन हतारोमा देखिन्छ। बरु प्रतिपक्षमा रहेर गठबन्धनको भविष्य कुरिरहेको छ। चुनावपछि सार्वजनिक धारणा सार्वजनिक गरिरहेको एमाले आफ्नो पक्षमा आएको चुनावी परिमाणको समीक्षा गरिरहेको छ। चुनावमा चाहे जस्तो नतिजा नआउनुमा पाँच दलीय गठबन्धनको घेराबन्दी रहेको एमालेको बुझाइ छ। तर गठबन्धन भने अपवित्र रहेको दावी गरेको छ। चुनावमा समानुपातिक मतका आधारमा पहिलो पार्टी बन्नु नै ठूलो उपलब्धि ठानेको एमाले सदन र सडकमा प्रमुख प्रतिपक्षको भूमिका खेल्ने भएको हो। यस्ता कुराहरूप्रति असहमत छ र यस्तो कुराहरूमा हाम्रो पार्टी जाँदैन। हामी सत्ता अथवा प्रतिपक्ष जहाँसुकै रहौँ, सत्तामा रहौँ या प्रतिपक्षमा, जहाँ भए पनि हामी राष्ट्रियता, लोकतन्त्र, स्वच्छता, सुशासनयुक्त कानुनी राज, आर्थिक र सामाजिक विकास, सामाजिक न्याय र समानता, शान्ति सुव्यवस्था लगायत नागरिक सम्मान एवं राजनीतिक सामाजिक स्थिरता र स्थायित्वको पक्षमा दृढतापूर्वक अडिन्छौँ र आफ्नो सक्रिय भूमिका र जिम्मेवारी बहन गर्नेछौँ। अहिलेको अवस्थामा सरकार बनाउने र गिराउने खेलमा नलाग्ने निर्णय गरेको एमाले अब भने संसद र सडकमा सशक्त रूपमा देखिने भएको छ। त्यसै एमाले चुनावपछि मुलुकको राजनीतिमा अस्थिरताका खेल देखिएको र त्यसको नेतृत्वका लागि मुलुकको नेतृत्व एमाले लिनुपर्ने पनि निष्कर्ष निकालेको छ। मुलुकले विकास र समृद्धिको बाटो समातिसकेको हुने थियो। आज जुन प्रकारको राजनीतिक अस्थिरताका प्रवृत्तिहरू देखा परेका छन्, त्यसबाट हामीले मुलुकलाई सही बाटो प्रदान गर्न सक्थ्यौँ भन्ने मलाई लाग्छ। तर मुलुकलाई नीतिविहीन, विचारविहीन, लक्ष्यविहीन, उद्देश्यविहीन गठबन्धनको राजनीतितर्फ अगाडि बढाउने प्रयास भयो, जसका कारणले गर्दाखेरि आज मुलुकको
संघीय लोकतान्त्रिक गणतन्त्र नै संकटमा पर्ने खालका आशंकाका काला बादलहरू मडारिने खालको स्थिति उत्पन्न भएको छ। त्यसो त आम चुनाव अघि गठबन्धनका नेताहरूप्रति आक्रमक देखिएका ओली चुनावको परिणामपछि नम्र बनेका छन्। चुनावको नतिजाले नम्र स्वभाव देखाएका ओली भित्रभित्रै गठबन्धनभित्र खेल्न सुरु गरेको समेत कतिपयले आरोप लगाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराडीको साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब ग्लोबल भोइस। नेकपा एमालेले सरकारको जोडघटामा नलाग्ने बताइरहँदा अबको सरकार गठबन्धनबाटै बन्ने देखिएको छ। गठबन्धनभित्र सुरुमा को प्रधानमन्त्री बन्ने भन्ने निश्चित हुन सकेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच को प्रधानमन्त्री बन्ने भन्ने विवाद टुङ्गिएको छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि प्रधानमन्त्रीका आकांक्षी हुनुहुन्छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, आगामी प्रधानमन्त्रीमा कसको सम्भावना देख्नुहुन्छ? होइन, अब नेतृत्व त अब को आउँछ भन्ने कुरो आज थाहा हुँदैन, होइन। अब उनीहरूको भागभन्डा के छ कसो छ त्यो भोलि थाहा हुने कुरो हो। तर जहाँसम्म युवा नेताहरू आएदेखि राम्रो हुन्थ्यो, देश अलिकति कोल्टो फेर्थ्यो भन्ने हामीले आशा गरेका छौँ। ती बुढा राले सिँगाने गफाडीहरू आएर केही पनि हुँदैन देश हेर्नुहोस्। अब देश भुमरीमा जान्छ, भोलि हामी बेकारका हुन्छौँ, हामी जनता काम नलाग्ने हुन्छौँ। यो देशको दुर्भाग्य नै भन्नुपर्छ। अब बुढा फेरि पनि आयो भने दुर्भाग्य नै हुन्छ, म चाहिँ त्यही भन्छु। अलिकति युवा नेतृत्व नै आउनुपर्छ। सांसदमा त नेपाली काङ्ग्रेसबाट गगन थापा नै इलिजिबल हुनुहुन्थ्यो। डडेलधुरालाई भेडाको जिल्ला भन्दा भन्दै काङ्ग्रेसको दलहरू पनि भेडा नै निस्कियो। मेरो अनुसार त मलाई गगन थापाजी इलिजिबल लाग्नुभएको थियो। खोइ अब आजको न्युज हेरेँ अनि शेरबहादुर देवालाई नै मतलब जितेको त्यो हेरेँ, दुःख लाग्यो। अरू के त्यही हो, नेपालको भविष्य अलि अँध्यारो जस्तो लाग्यो शेरबहादुरजीलाई जितेको हेरेर। अब संसदीय दलको चुनाव पनि सकियो, नतिजा पनि हामीले देखिसक्यौँ सबैले, होइन। समग्रमा भन्नुपर्दाखेरि अबको सरकार पक्कै पनि काङ्ग्रेसले नै बनाउनेछ भन्ने मलाई लाग्छ। किनभने शेरबहादुर देउवा आफैमा पाका नेता हुन् र मास्टर माइन्डेड पनि छन् शेरबहादुर देउवा। भलै हामी आम जनताहरूले नचाहेका नचाहने व्यक्तित्व हो, तथापि सरकार भने देउवा अथवा नेपाली काङ्ग्रेसले नै गठन गर्नेछ र बनाउनेछ भन्ने मेरो बुझाइ छ। अब अहिले हेर्दाखेरि नि अब हुने त उही नै शेरबहादुरै हुने जस्तो भयो। आज अब उसले जित्यो पनि, होइन, संसदीय नेताको दलमा पनि उसले जितिसक्यो। अब त्यही नै होला, अब के गर्ने, नभए भए त हुन्थ्यो, युवा भन्दा दिए भए धेरै राम्रो हुन्थ्यो। युवालाई दिएको भए हाम्रो पनि चाहना त्यही थियो, हामीले नि युवामै जानुपर्छ है, राज्यको अब चाहिँ नि साँचोमुचो चाहिँ उसको हातमा जानुपर्छ। बुढाखाडा भए नेताहरू उनीहरू साइड लगाएर बस्नुपर्छ भनेर भनेको हौँ, तर के गर्ने, हाम्रो हातमा भएन। हामीले दिएका थियौँ तर पनि हाम्रो हातमा भएन। प्रचण्ड आउने देखिन्छ, यङ सर्कलहरू आए सबभन्दा राम्रो हुन्थ्यो। संसद दलमा अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ पार्टी अध्यक्ष रवि लामिछानेज्यू छानिनु भएको छ। नेपाली कङ्ग्रेसबाट जो यङ सर्कल आउनुपर्ने हो उहाँ छानिनु भएन। भनेपछि अहिलेको वस्तुस्थिति हेर्दाखेरि प्रचण्डले नै नेतृत्व सम्हाल्ने देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सभामुखको पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै सिंहदरबार स्थित सभामुखको कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले सभामुखको भूमिकालाई निष्पक्ष राख्ने बताउनुभयो। उहाँले सदनको प्रजातान्त्रिक भावना र बहुदलीय स्वरूपलाई अघि बढाउने प्रतिबद्धता जनाउनु भयो। को भूमिका त स्पष्ट छ के, न्युट्रल हुनु पर्यो। देशको भलोको लागि सबैको बिचमा सदनको पवित्र प्रजातान्त्रिक भावना, त्यो प्रजातान्त्रिक बहुदलीय स्वरूपलाई अब त्यसलाई चाहिँ अध्यक्षता गर्ने, त्यसलाई अगाडि बढाउने।
ज्येष्ठ सदस्य सभामुख जबराले पदमा रहन्जेलसम्म मुलुकको अभिभावक बनेर काम गर्ने बताउनु भएको छ। 81 वर्षीय जबराले भोलि अरू सांसदहरूलाई शपथ गराउनु हुनेछ। यसअघि भोलि मध्याह बाह्र बजे जबराको अध्यक्षतामा सर्वदलीय बैठक बस्ने भएको छ। मध्याह बाह्र बजे नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा सर्वदलीय बैठक बस्ने भएको हो। नागरिकताको प्रमाणपत्र अनुसार उहाँको जन्ममिति 1998 साल मङ्सिर 24 गते रहेको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान भएपछि सभामुखको निर्वाचन प्रक्रिया अघि बढ्ने बताउनु भएको छ। प्रवक्ता पाण्डेले कानूनमा राष्ट्रपतिबाट अधिवेशन आह्वान भएपछि सभामुखको निर्वाचन प्रक्रिया 15 दिनभित्र सम्पन्न गर्ने गरी व्यवस्था भएकोले सोही अनुसार कार्य अघि बढाउने बताउनु भयो। उहाँले नवनिर्वाचित सांसदको शपथ ग्रहण भोलि संसद भवनमा 1 बजे हुने बताउनु भएको छ। मान्य सदस्यजीहरूको लागि शपथ कार्यक्रम बानेश्वरको आइसिसी हलमा आयोजना गरेका छौँ। यसको लागि ज्येष्ठ सदस्यले भोलि 1 बजे शपथ ग्रहण गराउनुहुनेछ। प्रवक्ता पाण्डेले शपथ ग्रहणपछि संसदमा सहभागी राजनैतिक दलले संसदीय गतिविधि औपचारिक रूपमा अघि बढाउन सक्ने पनि बताउनु भयो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। बुधबार उनको नागरिकतामाथि प्रश्न उठाउँदै दायर रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले अन्तरिम आदेश दिन इन्कार गरेको हो। यो सँगै लामिछानेलाई सांसद पदको शपथ लिन बाटो खुलेको छ। नागरिकतामाथि वैधानिकताको प्रश्न उठाउँदै लामिछानेको सांसद पद खारेजीको माग राखेर अधिवक्ता युवराज बर्तौला र अधिवक्ता युवराज भट्टराईले छुट्टा छुट्टै रिट दायर गरेका थिए। उनीहरूले अन्तरिम आदेश माग गर्दै लामिछानेको सांसद पद खारेज गर्नुपर्ने जिकिर गरेका थिए। तर बुधबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह रावत सम्मिलित संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। काठमाडौँ महानगरपालिका 10 रुद्रमती किनार स्थित देवी नगरमा सार्वजनिक जग्गा मेचेर बनाइएका घर र टहरा भत्काउन सुरु गरेको छ। पटक पटक महानगरपालिकाले जारी गरेको सूचना अटेर गर्दै अतिक्रमित संरचना नहटाएसँगै नगर प्रहरीले संरचना हटाउन सुरु गरेको हो। दर्शकबिन, यो दृश्य हो काठमाडौँको रुद्रमती किनार स्थित देवी नगरको, जहाँ दर्जनौ घरका घरधनी तथा भाडावालाहरू हतार हतार गर्दै सामान ओसार्न व्यस्त देखिन्छन्। उनीहरू कतै घर वा डेरा सर्न सामान सारेका होइनन्। बुधबार दिउँसो उक्त बस्तीमा काठमाडौँ महानगरको डोजर पुगेसँगै उनीहरूमा यो हतार देखिएको हो। रुद्रमती किनारमा रहेको करिब 16 रोपनी सार्वजनिक जग्गा सुकुम्बासीका नाममा अतिक्रमण गरिएको भन्दै काठमाडौँ महानगरपालिकाले हटाउन सुरु गरेको छ। महानगरले पटक पटक सूचना जारी गर्दै गरेको ताकेता अटेर गरेसँगै महानगरको प्रहरी टोली, नापी कार्यालयका कर्मचारी र जनप्रतिनिधिहरूको रोहभरमा सार्वजनिक जग्गा मिचेर बनाइएका घर टहरा हटाउन सुरु गरिएको हो। अतिक्रमणकारीहरूले यस क्षेत्रमा करिब 5 दर्जन संरचना निर्माण गरेको र त्यसलाई खाली गराइएको महानगरले जनाएको छ। राजधानीको सभ्यताको स्रोतका रूपमा रहेका नदी किनारका सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध संरचना निर्माण गर्दा प्रदूषण बढ्ने गरेको भन्दै महानगरले अवैध संरचना भत्काउन अभियान नै थालेको छ। डोजर लिएर पुगेका काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएको संरचना हटाउने महानगरको अभियान अन्तर्गत नै यस क्षेत्रमा संरचना हटाउन लागिएको प्रतिक्रिया दिए। नापी विभागको प्रतिवेदन, महानगरको अभियानमा पटक पटकको सूचना अटेर गरेसँगै संरचना भत्काउन सुरु गरिएको उनको भनाइ छ।
नापी विभागले चाहिँ प्रतिवेदन दिएछ। नापी विभागको चाहिँ अफिसरहरू यहीसँगै हुनुहुन्छ, इन्जिनियर साहबहरू यहीँ हुनुहुन्छ। उहाँको प्राविधिक हिसाबले जहाँ जहाँ चाहिँ अतिक्रमण भएको चिन्हो लगाइएको छ त्यो चिन्हो अनुसारको भत्काउने हो। हेर्नुहोस्, हामी महानगरको निर्णयअनुसार कारण गर्ने हो। अहिलेलाई हामीलाई आदेश यही छ, त्यसपछि निर्णय आउँछ, जहाँ जहाँ निर्णय हुन्छ त्यति अनुसार अगाडि बढ्छौँ हामी। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर एकका बागमती प्रदेश सभा सदस्य तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठले विभिन्न पार्टीको छत्रछायामा यो क्षेत्र अतिक्रमणमा परेको बताएका छन्। सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउन एक वर्ष अगाडिदेखि नै ताकेता गर्दा पनि अटेर गरेपछि भत्काउन सुरु गरिएको उनको भनाइ छ। पटक पटक ताकेता गरेर सम्बन्धित निकायमा ध्यानाकर्षण गर्दा गर्दै र घरै पछि व्यक्ति विशेषलाई भेटेर पनि मैले चाहिँ नि भनेको छु र पत्रकार सम्मेलन गरेपछि केहीले घर भत्काए पनि त्यसपछि अब मेयर काठमाडौँका मेयर विद्या हाम्रो बालेनजीसँग पटक पटक भनिसकेपछि यो उहाँले पनि रेखाङ्कन गरेर सूचना पनि 10 दिने सूचना पनि दिइसकेको अवस्था हो र त्यसलाई चाहिँ नि गलत त्याएर चाहिँ नि यिनीहरूले जबरजस्ती बसेको अवस्था हो। यो सूचना यिनीहरूले जानी चाहिँ नि 30 वर्ष भाडा खाएर बसेका हुन्। यो लोकल प्रेसर पनि थियो, नैतिक दबाब थियो, ती सबैलाई अवज्ञा गरेर गुन्डागर्दी शैलीमै बसेका हुन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले नगरको सुन्दरता र सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउने अभियान अन्तर्गत नै रुद्रमती किनार स्थित देवीनगरमा बनाइएका संरचना भत्काएको हो। जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाएर महानगरले पार्क तथा खुल्ला स्थानको रूपमा राख्दै सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने अभियान चलाएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा विजय ठकुराठीका साथ अभिषेक सापकोटाको रिपोर्ट। कीर्तिमानी आरोही सानु शेर्पालाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्मान गरेको छ। आरोही शेर्पालाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले आज मन्त्रालयमा नै बोलाएर सम्मान गर्नुभएको हो। उहाँले सम्मान स्वरूप 1 महिनाको तलब 70,730 रुपियाँ बराबरको चेक शेर्पालाई हस्तान्तरण गर्नुभयो। उहाँले हिमाल आरोहण गर्ने कुरा कम चुनौतीको विषय नभएको बताउनुभयो। उहाँले 8,000 मिटर भन्दा अग्ला 14 हिमाल 2-2 पटक आरोहण गरेर विश्व कीर्तिमान कायम गरेको भन्दै शेर्पाको प्रशंसा गर्नुभयो। आज हाम्रै देशको एउटा आरोही जसले सगरमाथा पनि कतिपल्ट उहाँले 8 चोटि सगरमाथा उहाँले चाहिँ नि चढिसक्नु भएको छ, 7 पल्ट सगरमाथै चढिसक्नु भएको छ र अर्को भनेको 14 पल्ट 14 हिमाल 2 पल्ट गरेर 28 पल्ट उहाँले चाहिँ नि चढ्नु भयो। यसरी एउटा चाहिँ नि विश्व कीर्तिमान कायम गर्ने व्यक्ति भएको हुनाले उहाँलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। यो हामी सबैको गौरवको विषय हो। मलाई लाग्छ आज हाम्रो देश यदि समृद्ध देश भएको भए एउटा विश्वको नै एउटा चाहिँ नि महत्त्वपूर्ण विषय बन्न सक्थ्यो। मन्त्री श्रेष्ठले कीर्तिमानी आरोही सानु शेर्पा सहितका हिमाल आरोहीको चर्चा विश्वमा गर्न सके नेपालको पर्यटन क्षेत्रको प्रचार हुने बताउनुभयो। अब इकोनोमिक न्यूज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्योग क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री बडुले उद्योग क्षेत्रमा देखिएका नीतिगत तथा अन्य समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको हो। उहाँले पछिल्लो समय मुलुकको अर्थतन्त्र सुधार गर्न समस्या भएको बताउनुभयो। उहाँले सरकारले मुलुकको आयात तथा निर्यात सन्तुलनमा ल्याउन कोसिस गरिरहेको बताउनु भएको छ। मन्त्री बडुले मुलुकभित्र नै औद्योगिक वातावरण बनाएर रोजगारी र उत्पादन बढाउन आवश्यक रहेको बताउनु भएको छ। कहाँ हुन् समस्या? समस्या अहिले मुलुकको अर्थतन्त्रलाई सुधार्ने नै हो। मुलुकको आयात निर्यातको सन्तुलनमा ल्याउने कोसिस गर्ने हो र मुलुकमा रोजगारी बढाउने हो, प्रोडक्सन बढाउने हो, उत्पादन बढाउने हो र त्यसका निमित्त राम्रो रिलेसनसिप इन्डस्ट्रिजभित्र र डेमोक्रेटिक रिलेसनसिप भनिराखेका छौँ है। त्यसरी हामी जानका निमित्त सरकार तयार छ। मन्त्री बडुले पछिल्लो समय नेपालमा आन्तरिक तथा वैदेशिक लगानी कम मात्रामा आएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभएको छ।
शेयर बजार परिसूचक नेप्सी आज 5.89 अंकले घटेको छ। मंगलबार 14.22 अंकले बढेको नेप्सी परिसूचक आज 0.31% घटेर 1867.22 को बिन्दुमा पुगेको छ। यस्तै 252 कम्पनीका 24,40,307 किता शेयर 86,38,16,561 रुपियाँ बराबरमा कारोबार भएको छ। सेन्सिटिभ इन्डेक्स पनि 0.36% घटेर 365.34 को बिन्दुमा पुगेको छ। 13 उपसमूह मध्ये वाणिज्य बैंक समूहको समूहगत सूचक मात्र उकालो लागेको छ। बैंकिङ समूहको समूहगत सूचक 0.27% बढेको छ। 12 उपसमूहको समूहगत सूचक ओह्रालो लागेको छ। अब इन्टरनेशनल न्यूज। चीनमा कोरोना संक्रमणको दर पुनः बढेको छ। चीनका स्वास्थ्य अधिकारीले अबका केही महिनामा कोरोना संक्रमणबाट 80 करोड मानिस संक्रमित हुन सक्ने बताएका छन्। एनपीआरको रिपोर्टमा चीनमा कोरोनाका कारण 5 लाख मानिसको मृत्यु हुन सक्ने अनुमान गरिएको छ, तर आधिकारिक आँकडा त्योभन्दा कम हुने बताइएको छ। चीन बाहेक जापान, दक्षिण कोरिया, भारत लगायत देशमा पनि कोरोना संक्रमण तीव्र रूपमा बढ्ने अनुमान गरिएको छ। संक्रमण बढ्दै गएपछि भारतमा समेत उच्च सतर्कता अपनाइएको छ। यता अफगानिस्तानमा तालिबानले छात्राहरूलाई उच्च शिक्षा लिन पनि प्रतिबन्ध लगाएको छ। यसअघि विद्यालय शिक्षामा पनि महिलालाई प्रतिबन्ध लगाएको तालिबानले देशका विश्वविद्यालयमा छात्राहरूको शिक्षामा प्रतिबन्ध लगाउने घोषणा गरेको हो। यसअघि सत्ता कब्जा गरेर सरकारको नेतृत्व सुरु गरेको तालिबानले महिला अधिकारको रक्षा गर्ने दावी गरेको छ। अफगानिस्तानमा तालिबानले छात्रहरूलाई उच्च शिक्षा लिन बन्देज लगाएको छ। यसअघि विद्यालय शिक्षाबाट पनि महिलालाई वञ्चित गराउने निर्णय गरेको तालिबानले अहिले उच्च शिक्षामा समेत महिलालाई रोक लगाउने आदेश दिएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मङ्गलबार उच्च शिक्षामा प्रतिबन्ध लगाउने सूचना जारी गरेको छ। महिला अधिकारमा अफगानिस्तान सरकारले प्रतिबद्धता जनाए पनि पछिल्लो घटनाले भने तालिबान नेतृत्वमाथि प्रश्न उठेको छ। महिलालाई माथिदेखि तलसम्म शरीर ढाक्ने कपडा लगाउन पनि उर्दी गरिएको छ। त्यहाँ विद्यालयमा छात्र र छात्राको कक्षा अलग अलग पढाइने व्यवस्था गरिएको थियो। छात्र र छात्रा एउटै कक्षामा अध्ययन गर्दा अनेकन व्यवधान आउने भन्दै त्यहाँको सरकारले अलग अलग कक्षा सञ्चालनको व्यवस्था गरेको जनाउँदै आएको थियो। देशभर छात्राहरूलाई निजी र सरकारी क्याम्पसमा अध्ययन गर्न रोक लगाइएको छ। त्यसबाहेक अफगानिस्तानी सरकारले महिलालाई सार्वजनिक स्थानमा जान पनि रोक लगाएको छ। संचार माध्यमले जनाएअनुसार त्यहाँ महिलाको अधिकारलाई कुण्ठित गरिएको छ। जारी गरिएको यो प्रतिबन्ध अर्को सूचना नआएसम्म कायम रहने तालिबानी उच्च शिक्षा मन्त्रीले बताएका छन्। यसलाई जति सक्दो चाँडो कार्यान्वयन गरिने पनि बताइएको छ। अफगानिस्तानमा यसअघि नै महिलालाई विद्यालय जान प्रतिबन्ध लगाइएको थियो। अहिले उनीहरूको उच्च शिक्षाको पहुँच पनि बन्द भएको छ। 3 महिना अघि अफगानिस्तानका किशोरी र युवतीहरूले विश्वविद्यालयको प्रवेश परीक्षा दिएका थिए, तर छात्रहरूले जुन विषय पढ्थे त्यसमाथि व्यापक प्रतिबन्ध लगाइएको थियो। पशु चिकित्सा विज्ञान, इन्जिनियरिङ, अर्थशास्त्र र पत्रकारिता जस्ता विषयमा कडा प्रतिबन्ध लगाइएको थियो। तालिबानको यो आदेशलाई अमेरिकाले विरोध गरेको छ। अफगानिस्तानका लागि विशेष अमेरिकी राजदूत रिना अमिरीले ट्विट गर्दै भनेकी छिन्, तालिबानले किशोरी र महिलालाई स्कुल र विश्वविद्यालयको शिक्षाबाट वञ्चित गर्नु र उनीहरूलाई लक्षित गरी जारी गरिएको 16+ आदेशपछि कुनै शंका छैन कि तालिबान 90 दशकको अतिवादी नीतिमा फिर्ता भइरहेको छ। अफगानिस्तानका लागि विशेष अमेरिकी राजदूत रिना अमिरीले ट्विट गर्दै भनेकी छिन्, तालिबानले किशोरी र महिलालाई स्कुल र विश्वविद्यालयको शिक्षाबाट वञ्चित गर्नु र उनीहरूलाई लक्षित गरी जारी गरिएको 16+ आदेशपछि कुनै शंका छैन कि तालिबान 90 दशकको अतिवादी नीतिमा फिर्ता भइरहेको छ। उनीहरूले अफगानिस्तानको 50% जनसङ्ख्या र स्थिरताको आशालाई ध्वस्त पारिरहेका छन्। तालिबानको यो निर्णयले महिलालाई औपचारिक शिक्षा पाउनबाट वञ्चित गर्ने बताइएको छ। अफगानिस्तानमा 1 वर्ष अघि तालिबानले सत्ता कब्जा गरेपछि महिलामाथि विभिन्न खालका निषेध हुँदै आएको छ। तालिबानले यसअघि महिलालाई पढाउन महिला वा वृद्धलाई अनुमति दिएको थियो। यो घोषणाले भने त्यहाँका महिलाको शिक्षा लिने बाटो नै बन्द भएको छ। यस विषयमा महिला अधिकार कर्मीहरूले भने विरोध जनाइरहेका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज।
नेपाल सुपर लीग फुटबल प्रतियोगिताको दोस्रो संस्करण 2023 को असोज कार्तिकमा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आन्तरिक कारणले हुन नसकेको प्रतियोगिता विवाद सुलझिएसँगै मिति तोकिएको हो। खेलाडीको अक्सन लगायतका प्रक्रिया पूरा गरिसकेको अवस्थामा एन्फा भित्रको आन्तरिक राजनीतिका कारण अन्योलमा रहेको एनएसएल प्रतियोगिता असोज 23 गतेबाट हुने भनिए पनि विवादका कारणले त्यति बेला पनि हुन सकेको थिएन। एन्फाले विगतको सम्झौता अध्ययन र पुनरावलोकन गर्नका लागि अध्यक्ष पंकज विक्रम नेवाङ नेतृत्वको समिति पनि बनाएको थियो। नयाँ सम्झौता पत्रमा यन्फा महासचिव किरण राई र नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका तर्फबाट अध्यक्ष आश्रयता कार्की चौधरीले हस्ताक्षर गरेका छन्। पहिलो संस्करणमा 7 टिम सहभागी एनएसएलमा यो सिजनमा 3 टिम थपेर 10 टिम पुर्याइएको छ। प्रतियोगितामा विराटनगर सिटी एफसी, वीरगंज युनाइटेड एफसी, बुटवल लुम्बिनी एफसी, धनगढ़ी एफसी, एफसी चितवन, झापा एफसी, काठमाडौँ रेजर्स एफसी, ललितपुर सिटी एफसी र पोखरा थर्स र स्पोर्ट्स इलाम एफसी दि मेचीको सहभागिता रहनेछ। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। कांग्रेस संसदीय दलको नेतामा फेरि पनि देउबा निर्वाचित, संस्थागत निर्णय नगरे विद्रोह गर्ने गगन थापाको चेतावनी। कांग्रेस बाहेकका सबै दलमा भएन संसदीय दलका नेताको चुनाव, गुपचुप सर्वसम्मत चयन, माओवादीमा पनि उही नियति। राष्ट्रपतिसँग शपथ लिएसँगै संसदका ज्येष्ठ सदस्य जबराले गरे कार्यभार ग्रहण, सांसदको शपथ अघि भोलि सर्वदलीय बैठक। रुद्रमती किनार स्थित देवीनगरमा काठमाडौँ महानगरले थाल्यो अवैध संरचना भत्काउन, 16 रोपनी जग्गा मेचिएको दावी। र नेपाल सुपर लीग फुटबलको दोस्रो संस्करण आगामी वर्षको असोज कार्तिकमा 10 टिम सहभागी हुने। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।